प्रतिनिधि प्रतिनिसभाले आफ्नो नियमावली बनाउनका लागि समिति सर्वसम्मतिबाट हाउसबाटै बन्यो त्यो समिति सबै दलहरूको सहभागिता बने सम... बनेको छ त्यो समितिमा पूर्व पूर्वभन्दा पनि संविधान सभाको अध्यक्षदेखि सबै राजनीतिक पार्टीका प्रमुख सचेतकहरूसम्म भनेको अर्थ असाध्यै महत्त्व दिएर यो समिति बन्यो त्यो समितिले असाध्यै मेहनतपूर्वक दिएको समय सीमाभित्र बसेर पछाडि केही फिनिसिङ गर्नका लागि सात दिन हामीले थप्यौँ असाध्यै मेहनत र सर्वसम्मति ढङ्गबाट सबैको भावनाहरूलाई समेटेर केही विषयहरूमा हामीले वि विद्यमान व्यवस्थाभन्दा अलिकति नयाँ समेत थपेर अलिकति प्रोग्रेसिभ वेबाट पनि यो नियम अलि बनाएर हामीले सभामुखलाई हस्तान्तरण गऱ्यौँ टेबल भयो र सैद्धान्तिक छलफल हुँदै सम यो नियमावलीमा संशोधन प्रस्तावमा विभिन्न मानिसहरूले आफ्ना धारणाहरू समेत राख्नुभयो यो धारणा राख्ने क्रममा यो बिचमा वास्तवमा नियमावलीमा परेको संशोधनकै विषयले सिङ्गो देश चाहिँ पलराइजेसन भएको जस्तो एक प्रकारले सञ्चार माध्यममा यस प्रकारका सञ्चारहरू सम्प्रेषित भए सत्ता पक्षले एउटा प्रकार मा, प्रकारले सभामुखका सारा अधिकारहरू कटौती गर्न खोजेको वा सभामुखलाई हातखुट्टा बाँध्न खोजेको अर्कोतर्फ त्यसलाई रोक्नका लागि प्रतिपक्ष चाहिँ अर्को ढङ्गबाट लाएको भन्ने प्रकारबाट टिप्पणीहरू आयो म सारमा भन्न चाहन्छु जे बाहिर चर्चा जसरी चलेको छ संशोधनको हिसाबले जे विषयहरू परेको छ यस अर्थबाट हेर्दा अलिअलि त्यो हो कि जस्तो देखिन्छ तथापि पनि जुन पृष्ठभूमिबाट समिति भनेको छ जुन अन्डरस्ट्यान्डिङका साथ त्यो समितिले सहमतिबाट हामीले यो नियमावली बनाएका छौँ आज यो छलफलको क्रम हुँदै यहाँसम्म आइपुगेको छ यसले का का के देखाउँछ भने र हामी के गर्न सक्छौँ भने भोलि पनि हामी यो छलफल चलाइरहेका छौँ उठेका संशोधनका विषयहरूप्रति पनि सहमतिबाटै हामी समाधान गरेर हाउसलाई नियमावली निर्माणकै सन्दर्भमा विभाजित गर्न हुँदैन भन्ने क्रममा त्यो सन्दर्भमा हामी सबै करिब करिब सचेतक प्रमुख सचेतकहरूको तहको सभामुखको बसाइमा पनि हामीले एक प्रकारको निष्कर्ष निकालेका छौँ यो एउटा विषय भयो दोस्रो सन्दर्भ जहाँसम्म साथीहरूले जे विषय राख्नुभएको छ मान्यजीहरूले उहाँहरूको सार्वम अधिकारको कुरा हो र हामी सबैले बुझ्न के पर्छ भने सभामुख भनेको लिडर अफ द हाउस हा। हेड अफ द इन्स्टिट्युसन शक्ति पृथ्वीकरणको सिद्धान्तअनुसार कार्यपालिका न्यायपालिका व्यवस्थापिका प्रतिनिधि सभाको सभामुख स्पिकर भनेको वास्तवमा यो हाउसको हाम्रो अगुवा र नेता भएको कारणले गर्दा उहाँलाई सबै हाउसले सिङ्गो हाउसले ट्रस्ट गर्नुपर्छ भन्ने हो किनभने उहाँ रेफ्रीको भूमिकामा हुनुहुन्छ रेफ्री रेफ्रीले रेफ्री कतिखेर सिटी बजाउने भन्ने कुरा कुनै ठाउँबाट निर्णय गरेर निर्देशित गर्न थाल्यो भने त्यो रेफ्रीको पर्फमेन्स के हुन्छ सिङ्गो खेलको अवस्था के रहन्छ त्यस कारण जब हाउसको विषय रहन्छ स्पिकर एउटा रेफ्री हो रेफ्रीले निष्पक्षता तटस्थता त्यसको आधारबाट भूमिका निर्वाह गर्नुपर्छ यदि त्यस प्रकारको भूमिका निर्वाह गर्नका लागि जे संवैधानिक अधिकारहरू छ हामीले हिजो व्यवस्था गरेका अधिकारहरू छ त्यो अधिकारलाई कुण्ठित गर्ने गरी हातखुट्टा बाँध्ने गरी अर्थात् कार्यव्यवस्था परामर्श समितिमा परामर्श गरेर होइन कि सबै निर्णय गरिदिएर त्यो निर्णय बमोजिम मात्रै सभामुख आसनमा रहने रेस्ट रेस्टरुम निस्किन पनि कार्यव्यवस्था परामर्श समितिको निर्णयबाट भन्ने आशयबाट हामी जान थाल्यौँ भने संसदीय मूल्य मान्यता यसको गरिमा र यसको जे संस्कृति छ मन लाग्छ र सिङ्गो हाउसको एउटा पर्फमेन्समा प्रभावकारितामा मलाई मलाई लाग्छ काहीँ न काहीँ गतिरोध निर्माण हुन्छ त्यस कारण हामीले यही ठाउँबाट हामी सबैले बुझ्नुपर्छ साझा ढङ्गबाट सभामुखले काहीँ कतै तटस्थ भूमिका निर्वाह गर्न सक्नु भएन निष्पक्षता उहाँको रहेन कहीँ प्रश्न गर्ने भूमिका रह्यो भने हाम्रा संविधानमा र यही नियमावलीमा पनि हामीले आचरण अनुरूप काम नगरेमा प्रश्न गर्ने त्यसको उपचार खोज्ने व्यवस्थाहरू गरेका छौँ त्यस कारण सरकार निर्माणको अङ्कगणित एउटा हो तर हाउस सञ्चालनको विषय फरक कुरा हो संसदलाई रन गराउने सन्दर्भमा सरकार निर्माणको अङ्कगणित वा प्रतिपक्ष वा सत्तापक्ष यस हिसाबले सत्ताको छायाको आधारबाट अगाडि बढाउने यस हिसाबबाट हामीले अगाडि बढ्न खोज्यौँ भने वास्तवमा हामीले समग्र संसदको माध्यमबाट हामीले देशको राष्ट्रको जनताको विषय मुद्दाहरूलाई हामीले कन्स्ट्रक्टिभ डिबेट गरेर जान सकिने त्यो फोरम बनाउन सक्दैनौँ त्यस कारण हामीले छलफलको क्रममा पनि भनेका छौँ सर्वसम्मतिले नियमाली बनायो आएका सुझाव संशोधनलाई पनि अब सहमतिबाट यसलाई हामीले फिनिसिङ गरौँ र हाउसलाई विभाजित नगरौँ नियमलीको विषयमा यो केवल हाउस कसरी सञ्चालन गर्ने सदस्यहरूको अनुशासनको पक्ष के हुने विशेष सूची कार्यसूचीहरू कसरी अगाडि बढाउने भन्ने सन्दर्भबाट र केही संसदमा जोडिने बि बिजनेसहरूका विषयमा हामी कसरी अगाडि बढाउँछौँ भन्ने त्यो कार्यविधिका सन्दर्भमा बनेको नियमली हो त्यस कारण यसलाई यही कोणबाट बुझ्न जरुरी छ हामीले सत्ता निर्माणको सरकार निर्माणको छाया यसमा पर्न दिनु हुँदैन हामीले हाम्रो नेता भनेको सभामुख उहाँलाई ट्रस्ट गर्नुपर्छ यदि हामीले ट्रस्ट गरिरहँदाखेरि उहाँले तटस्थ निष्पष्टता भूमिका भएन भने त्यस उप कानुन उपचारको यही निमाउने व्यवस्था छ कार्यव्यवस्था परामर्श समितिमा अधिकतम समन्वय छलफल गरेर परामर्श लिएर जाने कतिपय दायित्वहरू सभामुख स्वयंको हुन्छ त्यस कारण कार्य परामर्श समितिमा सबै निर्णय गरेर निर्णय भएको माइन्ड अनुसार मात्रै सभामुख अगाडि बढ्न पर्छ भनेर यदि हामी भन्न थाल्यौँ भने हामीले एउटा लोकतान्त्रिक इन्स्टिट्युसनहरूलाई एउटा जनताको एउटा सार्वभौम सत्ता नेपाली जनता सम्पन्न नेपाली जनता तिनले आफ्नो सार्वभौम विवेक प्रयोग गरेर निर्वाचित गरेको सबैभन्दा सर्वोच्च जनप्रतिनिमूलक संस्था संसद ऐन नियम कानुन निर्माण गर्ने त्यस्तो महत्त्वपूर्ण फोरम त्यो चाहिँ वास्तवमा गति हुन सक्छ अवरोधहरूको एउटा एउटा झन्झालमा पर्न सक्छ यो विषयलाई हामीले राजनीतिक म्याचोरिटीका साथ अन्य विधेयकहरू सरकार ल्याउने अन्य विधेयकहरूले फरक विषय हो भने बुझ्न जरुरी छ त्यस यो हाउसको विषय हो यो हाउसको साझा विषय बनाउनु पर्छ यस हिसाबले जाने गरी हामी दलहरूको बिचमा एक प्रकारको सम्वाद भएको छ सायद भोलि हामी संसदमा यो विषयलाई कसरी लाने भोलि हाउस छ हामी एउटा मेच्योर्ड अन्डरस्ट्यान्डिङका साथ हाउसलाई विभाजित नगरिकन यसलाई अगाडि बढाउँछौँ